गर्दछौँ एयुबी अर्थात् एबनर्मल युटराइन ब्लिडिङ, अथवा जुन बेलामा महिलाको यौनाङ्गबाट रगत बग्नु पर्ने हो त्यो समयमा बग्नु स्वाभाविकै हो, तर त्यो समय बाहेक अन्य समय पनि महिलाको यौनाङ्गबाट रगत बग्छ भने त्यो के कारणले बग्छ, त्यो किन बग्छ, किन बगेको हो, त्यसको कारण के हो र त्यसको उपचार कसरी गर्न सकिन्छ, त्यसको पहिला कारण पत्ता लगाउने र उपचार कसरी गर्ने र बग्न नदिनको लागि पहिले के कस्ता उपायहरू अपनाउन सकिन्छ, यो विषयमा आज म कुरा गर्दैछु। म हुँ वीरेन्द्र खड्का। एप नम्बर युटराइन ब्लिडिङ तपाईँले फोटोमा देख्नुहुन्छ, फोटोमा एउटा पाठेघरबाट रगत बगिराखेको छ, त्यो बगिराखेको रगत चाहिँ बग्नुपर्ने समयको विपरीत बगिरहेको छ, अर्थात् जुन समयमा बग्नु पर्थ्यो त्योभन्दा अन्य समयमा बग्यो भने त्यो समस्या हो, त्यो समस्या किन आउँछ यो विषयमा कुरा गर्दैछौँ। अनियमित रक्तस्राव के हो? महिनावारी हुँदै उनीबाट रगत बग्छ, तर जति बग्नुपर्ने हो त्योभन्दा बढी मात्रामा बग्यो भने त्यो एउटा समस्या हो, त्यो किन हुन्छ यो विषयमा सिक्छौँ। त्यसपछि महिनावारी हुँदै उनीबाट रगत धेरै दिनसम्म बग्छ, सामान्यतया महिनाहरू भएको 3-7 दिनसम्म रगत बग्नु भनेको सामान्य हो, त्यसलाई नर्मली मानिन्छ, तर 7 दिनभन्दा पनि लामो समयसम्म रगत बग्न थाल्यो भने त्यो समस्या हो। त्यसपछि महिनाहरूको बिचबिचमा उनीबाट रगत बग्छ, महिनावारीको बेलामा रगत बग्नु सामान्य हो, त्यो समस्या होइन, तर महिनावारी भइसके पछाडि र महिनाहरू हुनुभन्दा समय अगाडि बिचको ग्यापिङको जुन पिरियड हुन्छ, जुन टाइम हुन्छ, त्यो टाइममा रगत बग्नु भनेको समस्या हो। महिनावारी बन्द भइसकेपछि पनि उनीबाट रगत बग्ने समस्या भनेको महिनावारी कुनै पनि महिला 40-50 वर्षको बिचमा पुगिसकेपछि उसको महिनावारी जति बेला पनि रोकिन सक्छ, तर महिनावारी रोकिसकेको छ, महिनावारी बन्द भइसकेको छ, तर पनि कुनै कुनै बेला यौनाङ्गबाट रगत बग्ने गर्छ अथवा पाठेघरबाट रगत बग्ने गर्छ भने त्यो समस्या हो। कुनै पनि महिला गर्भवती छिन्, गर्भ बोकेकी छिन्, त्यो अवस्थामा पनि महिलाको यौनाङ्गबाट रगत बग्यो भने त्यो झन् ठुलो समस्या हो। यो विषयमा सिक्छौँ किन रगत बग्छ। नम्बर एउटा कारण, नम्बर एक कारण के हो भने फाइब्रोइड। फाइब्रोइड भनेको महिलाको पाठेघरमा अनियमित मासु पलाउनु अथवा पाठेघरमा धेरै मात्रामा गिर्खाहरू मासुहरू पलायो भने त्यसलाई फाइब्रोइड भन्छ। यसको पिक्चर हेरौँ कस्तो देखिन्छ है त। सामान्यतया युट्रस यस्तो हुन्छ, नर्मल्ली यस्तो युट्रस हुन्छ, ओभरी युट्रस यस्तो हुन्छ, तर फाइब्रोइड भयो, मासुहरू पलायो, गिर्खाहरू आउनु थाल्यो, डल्लाहरू आउनु थाल्यो भने त्यो अवस्थामा चाहिँ यस्तो डल्लाहरू देखिन्छ। यो अवस्था भनेको एकदम नराम्रो अवस्था हो, यो एउटा क्यान्सरको अवस्था हो। यदि महिलाको पाठेघरमा फाइब्रोइड भएको छ भने पनि रगत बग्न सक्छ। त्यसपछि नेक्स्ट कारण छ क्यान्सर। पाठेघरको क्यान्सर भयो भने पनि महिलाको यौनाङ्गबाट जति बेला पनि रगत बग्न सक्ने हुन्छ, जुनसुकै समयमा पनि रगत बगिराख्ने अथवा बग्ने र एकदम पाठेघर दुख्ने हुन्छ। यो हो क्यान्सरको पहिलो स्टेज। सुरुमा यस्तो नर्मल्ली थोरै सानसानो घाउहरू मासु पलाउने, थोरै मात्रामा घाउ हुने र मासु पलाउनु हुन्छ क्यान्सरको पहिलो स्टेज हो भने, सेकेन्ड स्टेज बिस्तारै क्यान्सर बढ्दै गयो, बिग्रिँदै गयो भने चाहिँ पाठेघर अन्तिममा यस्तो पाठेघर आएर यो अवस्थामा बिग्रिन्छ, यस्तो देखिन थाल्छ, यस्तो अवस्थामा आउन थाल्छ, यो भनेको चाहिँ एकदमै नराम्रो हो। अब अन्य कारण भनेको पाठेघरबाट अनियमित रगत बग्ने अन्य कारण भनेको एनएभुलेसन, हर्मोन इम्ब्यालेन्स। महिलाको शरीरमा जुन हर्मोन हुन्छ त्यो हर्मोनको इम्ब्यालेन्स भयो भनेको, हर्मोन अनियमित भयो भने पनि महिनावारीको समय बाहेक पाठेघरबाट अन्य समयमा रगत बग्न सक्छ। त्यो भने एउटा एनएभुलेसन। एनएभुलेसन भनेको के हो भने कुनै पनि महिलाको महिनावारी चक्र सँगसँगै प्रत्येक महिना पाठेघरको ओभरी भन्ने पार्टले चाहिँ अन्डा निकाल्छ, ओभम निकाल्छ, प्रत्येक महिनामा उसले निकाल्छ, तर त्यो प्रत्येक महिना निकाल्ने समयमा उसले ओभा अन्डा निकाल्न सकेन, निकालेन भने चाहिँ यसलाई एनएभुलेसन भनिन्छ। एनएभुलेसन भनेको अन्डा ननिकाल्नु। जबसम्म पाठेघरको ओभरीले चाहिँ अन्डा निकाल्दैन तबसम्म महिनावारी हुँदैन। महिनावारी भएन भने चाहिँ महिनावारी पर सर्छ र बिस्तारै पर सर्दै गयो भने पछि गएर अनियमित तरिकाले धेरै मात्रामा रगत बग्न सक्छ, ब्लिडिङ हुनसक्छ। त्यसपछि थाइरोइड डिसफङ्सन। थाइरोइड डिसफङ्सन भनेको थाइरोइड हर्मोन हो, शरीरका धेरै हर्मोनहरूले कन्ट्रोल गर्ने, हर्मोन रिलिज गर्ने, हर्मोन बढाउने घटाउने काम भनेको थाइरोइड हर्मोनको हो, तर थाइरोइड हर्मोन नै इम्ब्यालेन्स भयो, थाइरोइड हर्मोनलाई नै राम्रोसँग काम गर्न सकेन, रिलिज हुन सकेन भने अन्य हर्मोन समस्या आउँछ र अन्य हर्मोन समस्या आयो भने चाहिँ पाठेघरबाट
रगत बग्न सक्छ। त्यसपछि ओबिसिटी अर लो वेटमा कुनै पनि महिला साह्रै पातले छिन्, एकदम कम तौल छ, साह्रै पातले छिन् भने पनि हर्मोनको समस्या आउने र पाठ्यक्रमबाट यौन अङ्गबाट रगत बग्न सक्ने समस्या हुन्छ। र अर्को भनेको ओबिसिटी भनेको साह्रै मोटी छिन्, कुनै पनि महिला साह्रै मोटी छिन् भने पनि त्यो मोटोपनाको कारणले पनि हर्मोनको समस्या आउँछ र पाठ्यक्रममा समस्या आउँछ र त्यहाँबाट अनियमित तरिकाले ब्लिडिङ हुनसक्छ, पाठ्यक्रमबाट अनियमित तरिकाले धेरै मात्रा रगत बग्न सक्छ। त्यसपछि युज डिपो भनेको सँगैसँगै तपाईँले प्रत्येक 3-3 महिनामा सुई लगाउने कुरा सुन्नुहुन्छ होला, गर्भ प्रतिरोधको लागि चाहिँ प्रत्येक 3 महिनामा लगाइने सँगैसँगै सुई, त्यो सँगैसँगै सुईको कारणले पनि महिनावारीमा समस्या आउँछ, महिनावारी बन्द हुन्छ, महिनावारी बन्द भयो भने त्यसकै कारणले पनि पाठ्यक्रमबाट अनियमित ब्लिडिङ हुन सक्छ। त्यसपछि हेभी एक्सर्साइज हो, यो भनेको चाहिँ कुनै पनि महिलाले धेरै मात्रामा एकदम साह्रै अति एक्सर्साइज गर्ने अथवा अति एकदम हार्ड काम गर्ने भने पनि त्यो अवस्थामा पनि पाठ्यक्रमबाट ब्लिडिङ हुनसक्छ। यो भनेको ठुलो समस्या होइन, तर योभन्दा माथि मैले जति पनि कुराहरू भने यो भनेको धेरै ठुलो समस्या हुनसक्छ। महिलाको यौनाङ्गबाट रगत बग्ने कारणहरू मध्ये फाइब्रोइड र क्यान्सर भनेको एकदम खतरा, एकदम जोखिम हो, त्यो हो कि होइन त्यो छुट्याउनुपर्छ। त्यो छुट्याएपछि मात्रै अनि हर्मोनको कारणले हो कि होइन, हर्मोनको कारणले हो या अथवा क्यान्सरको कारणले हो अथवा फाइब्रोइडको कारणले हो, कुन कारणले त्यो छुट्याउने, कारण छुट्याएपछि मात्रै हामीले उपचारमा जान सक्छौँ। त्यस कारणले पहिले के गर्नुपर्छ, फाइब्रोइड युट्रस अर सर्भाइकल एन्ड युट्रस क्यान्सर भनेको पाठेघरको मुखको क्यान्सर, युट्रस क्यान्सर अथवा पाठेघर फाइब्रोइड युट्रस फाइब्रोइड हो कि होइन यो पहिला पत्ता लगाउने, छुट्याउने, यो छुट्याइसकेपछि बल्ल उपचार गर्ने, यो पाठेघरको एकदम रियल पिक्चर, पाठेघरको फाइब्रोइड भएको रियल पिक्चर, एकदम पाठेघरमा चाहिँ यस्ता डल्लाहरू आउँछन्, मासु अनियमित तरिकाले मासु पलाएर यस्ता डल्लाहरू आउँछन्, यो भनेको फाइब्रोइड युट्रस हो। अब फाइब्रोइड युट्रस हो कि होइन अथवा क्यान्सर हो कि होइन भनेर पत्ता लगाउनलाई छुट्याउन हामी के गर्न सक्छौँ भने फिल हार्ड मास इन लोअर एब्डोमेन भनेको तपाईँले आफ्नो तल्लो पेटमा चाहिँ अलि राम्रो तरिकाले छाम्नुभयो भने त्यहाँ चाहिँ पाठेघरको नजिकै चाहिँ पाठेघर हुने ठाउँमा एकदम साह्रो खालको डल्लो तपाईँले भेटाउनुहुन्छ। यदि तपाईँले त्यस्तो डल्लो भेटाउनुभयो भने त्यो चाहिँ फाइब्रोइड युट्रस हो, तपाईँ तत्कालै गाइनेकोलोजिस्ट अथवा पाठेघर सम्बन्धी विशेषज्ञ सेवा भएको ठाउँमा गएर तपाईँले चेक गर्नुपर्छ। र अर्को ब्लिडिङ अफ्टर मेनोपोज, यदि कुनै पनि महिलाको महिनावारी बन्द भइसकेको छ, 40-50 वर्ष उमेर पुगिसकेपछि महिनावारी बन्द भएको छ, तर पनि बेला बेलामा चाहिँ पाठ्यघरबाट अथवा यौन अङ्गबाट चाहिँ ब्लिडिङ हुन्छ, रगत बग्छ भने त्यो भनेको क्यान्सरको कारणले हुनसक्छ। त्यसको लागि पनि तत्कालै विशेषज्ञ सेवा भएको ठाउँमा गएर चेक गर्नुपर्छ। महिनावारीको बिचको समयमा, महिनावारी समय आज हो अथवा 1 महिना पछाडि हो, जुन समयमा महिनावारी हो त्यो समयभन्दा 15 दिन अगावै, 10-12 दिन अगावै अगाडि अथवा महिनाहरूको बिचको समयमा महिलाको यौनाङ्गबाट चाहिँ धेरै मात्रामा ब्लिडिङ हुन्छ, रगत बग्छ भने त्यो पनि क्यान्सर हुनसक्छ। त्यसको लागि पनि तत्कालै गएर विशेषज्ञ सेवा भएको ठाउँमा गएर पाठेघरको चेक गर्नुपर्छ, क्यान्सर हो कि होइन छुट्याउनुपर्छ, क्यान्सर हुनसक्छ। यदि कुनै पनि महिलाले सेक्स गर्दाखेरि चाहिँ एकदमै पीडा हुन्छ, एकदमै दुख्छ, पाठेघर एकदमै दुख्छ भने त्यो अवस्थामा पनि पाठेघरको मुखको क्यान्सर हुनसक्छ। त्यति बेला पनि यदि त्यो समस्या छ भने पनि त्यो महिलाले तत्कालै गएर पाठेघरको विशेषज्ञ सेवा भएको ठाउँमा गएर चेक गर्नुपर्छ। तर यिनै कारण छैन, यो 4 कारण देखाएको छु मैले, 4 चिह्न देखाएको छु, 4 चिह्न तपाईँमा छैन भने तपाईँलाई फाइब्रोइड र क्यान्सरको कारण नभई हर्मोन अनियमितको कारणले चाहिँ गर्दा तपाईँको ब्लिडिङ भएको हो, यसको उपचार चाहिँ हामीले गर्न सक्छौँ। त्यसको लागि चाहिँ विशेषज्ञ भएको ठाउँमा चाहिँ जानु पर्दैन। ट्रिटमेन्ट डियु भनेको डिसफङ्सन युट्राइन ब्लिडिङ भनेको अनियमित पाठेघरबाट रगत बग्नु अथवा अनियमित तरिकाले अङ्गबाट रगत बग्ने समस्याको उपचार कसरी गर्ने भने, यदि कुनै पनि महिला 12-17 वर्षको छ, कुनै पनि केटी 12-17 वर्षको छ, उसको अङ्गबाट अनियमित रगत बग्छ अथवा महिनावारीको समयमा धेरै रगत बग्ने, महिनावारीको धेरै दिनसम्म रगत बग्ने, महिनावारी समयमा नहुने, महिनावारी पर सर्ने, यस्तो खालको समस्या छ भने त्यो महिलाको लागि, त्यो केटीको लागि उपचार भनेको ओरल कन्ट्रासेप्टिभ पिल्स, बच्चा बस्न रोक्नको लागि चाहिँ खाने जुन पिल्स छ त्यो पिल्स चाहिँ दिउँसो बिहान एउटा बेलुका एउटा 10 दिनसम्म खाने, त्यसपछि 10 दिन खाइसके पछाडि चाहिँ वेट गर्ने, जबसम्म महिनाहरू हुँदैन तबसम्म वेट गर्ने, केही दिन वेट गर्ने, महिनाहरू हुन्छ, महिनाहरू भइसकेपछि प्रत्येक दिन एक चक्कीको दरले चाहिँ 3 महिनासम्म हामीले ओसिपी पिल्स खान सक्छौँ। यदि कुनै पनि महिला 17 वर्ष माथि र 40 वर्ष बिचको छ भने त्यो अवस्थामा के गर्न सकिन्छ भने,
त्यही पिल सके 10 देखि 25 दिनसम्म खाने, तर एक एक चाहिँ कि 10 देखि 25 दिनसम्म खाने, त्यसपछि पिरियडको लागि अथवा महिनावारीको लागि चाहिँ वेट गर्ने, त्यस पछाडि पूर्ण 3 महिनासम्म चाहिँ त्यही ओरल कन्ट्रासेप्टिभ पिल्स अथवा पिल सके चाहिँ 3 महिनासम्म खाने, त्यो गर्यो भने यो समस्याबाट मुक्त हुन सकिन्छ। यो भनेको लामो समयको लागि केही समय पछाडिको लागि उपचार भयो, तत्कालको लागि उपचार एकदम अहिले हेभी बिल्डिङ भएको छ, एकदमै धेरै बिल्डिङ भएको छ, अहिले ज्यान जाने जोखिम छ भने त्यो अवस्थामा चाहिँ ओसिपी भनेको पछिको लागि हो, ओसिपी पछि खाइराख्ने चिज हो, तर तत्काल गर्ने भनेको ट्रान्जेनिक एसिड 500 mg चक्कीमा पनि आउँछ, स्विमिङमा पनि आउँछ, इन्जेक्सनमा आउँछ, त्यो इन्जेक्सन चाहिँ र स्वास्थ्यकर्मी मात्र लाउन सक्छ, तर ट्याब्लेटमा पनि आउँछ, त्यो ट्याब्लेट चाहिँ 500 mg एउटा चक्की दिनमा 2 देखि 3 पल्ट खायो भने तपाईँको ब्लिडिङ कन्ट्रोल हुन्छ अथवा रक्तस्राव कन्ट्रोल हुन्छ, सन्चो हुन्छ, सन्चो भइसकेपछि तपाईँले ओरल कन्ट्रासेप्टिभ पिल्स पिलसके चाहिँ कन्टिन्यू खानु पऱ्यो। थ्याङ्क यू सो मच, अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। तपाईँलाई लाइक कमेन्ट सेयर गर्न नभन्नु होला र सब्सक्राइब गर्नु, साथैसँगै आएको बेल आइकन पनि क्लिक गर्नुहोस् ताकि मैले अपलोड गर्ने गरेका स्वास्थ्य सम्बन्धी हरेक भिडियोहरू तपाईँकोमा सजिलै आइपुगोस्। थ्याङ्क यू सो मच, जय नेपाल।